जय नेपाल .com स्वागत छ। टिकटकमा प्रतिष्ठित व्यक्ति तथा संस्थाको चरित्र हत्या गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले खोटाङ घर भई हाल भक्तपुरमा बस्दै आएकी 31 वर्षीय रमा बस्नेतलाई आइतबार पक्राउ गरेको छ। प्रहरीका अनुसार बस्नेतले टिकटकमा नियमित र नियोजित रूपमा जातीय तथा साम्प्रदायिक भावना भड्काउने सामग्री पोस्ट गर्दै आएकी थिइन्। उनले विभिन्न प्रतिष्ठित व्यक्ति र संस्थालाई लक्षित गरी तथ्यहीन र आधारहीन विषय उठान गरेर समाजमा नकारात्मक धारणा फैलाउने र चरित्र हत्या गर्ने गरेको ब्युरोको आरोप छ। भ्रामक र द्वेषपूर्ण सामग्रीबारे उजुरी परेपछि ब्युरोले अनुसन्धान थालेको थियो। अनुसन्धानबाट उक्त कार्यमा बस्नेतको संलग्नता खुलेपछि प्रहरी टोलीले उनलाई भक्तपुरबाट पक्राउ गरेको हो। बस्नेतलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा हिरासतमा राखी अनुसन्धान थालिएको ब्युरोले जनाएको छ। रमा बस्नेतको टिकटकमा प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोल विरुद्ध तथा रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेनको पक्षमा बनाएका भिडियोहरू देख्न सकिन्छ।